हेलो एभ्रिवान, नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज म हजुरहरूलाई आलु चपको रेसिपी लिएर आएको छु। मैले यसमा एकदमै थोरै तेल हालेर आलु चप बनाएर देखाएको छु। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिला मैले 1 कप जति बेसन लिएको छु। त्यसमा मैले 2 चम्चा जति नुन, 1 चम्चा खुर्सानीको धुलो, 2 चम्चा जिरा धनियाको पाउडर र आधा चम्चा जति बेसार हाल्छु। त्यसपछि मैले कर्नफ्लावरको पाउडर लिएको छु र 2 चम्चा जति कर्नफ्लावरको पाउडर हाल्छु। यसले हाम्रो ब्याटरलाई अलिकति थिक बनाउन हेल्प गर्छ। यसपछि मैले यो मिक्सरलाई राम्रोसँग चलाइदिन्छु र अलिअलि गर्दै मैले थोरै पानी हाल्दै यसलाई चलाउँछु। यसरी अलिअलि गर्दै पानी हाल्दाखेरि हाम्रो ब्याटरको कन्सिस्टेन्सी पनि एकदमै राम्रो हुन्छ। र हाम्रो ब्याटरको थिकनेस चाहिँ यतिसम्मको हुनुपर्छ। अब मैले 5 वटा जति उसिनेको आलु लिएको छु र त्यसपछि मैले आलुलाई राम्रोसँग म्याश गर्छु। आलु जति राम्रोसँग म्याश भयो त्यति नै राम्रो हाम्रो आलु चप बन्छ। त्यही भएर मैले चाहिँ एकदमै राम्ररी यसलाई म्याश गर्छु। त्यसपछि मैले म्याश गरेको आलुमा स्वाद अनुसार नुन हाल्छु। त्यसैगरी आधी चम्चा बेसार, 2 चम्चा जति जिरा धनियाको पाउडर, 1 चम्चा जति रातो खुर्सानीको धुलो र 1 चम्चा जति रातो र हरियो काटेको खुर्सानी। त्यसैगरी एउटा मसिनो गरी काटेको गोलभेडा र 1 कचौरा मसिनो गरेर काटिएको प्याज पनि मैले यसमा हाल्छु। त्यसपछि 2 चम्चा जति अदुवा लसुनको पेस्ट, मसिनो गरी काटिएको धनिया र थोरै मरिचको पाउडर मैले यसमा हाल्छु। र त्यसपछि थोरै तेल हालेर मैले यो सबै सामग्रीहरूलाई आलुमा मजाले मसला लाग्ने गरेर राम्ररी चलाइदिन्छु। र सबै मसलाहरू आलुमा यसरी राम्ररी मिक्स भइसकेपछि म हातमा थोरै तेल लगाउँछु र आलुको सानो सानो गोलो बनाउँछु। यसको लागि हामीले आलुलाई हल्का हल्का प्रेस गर्दै साइडबाट चाहिँ गोलो आकार दिनुपर्ने हुन्छ। र यसै गरी मैले सबै आलुलाई गोलो आकार दिएर यसरी आलु चपको लागि रेडी गरेर राखेको छु। त्यसपछि मैले एउटा प्यानमा थोरै तेल हाल्छु र यसलाई चारैतिर स्प्रेड गरिदिन्छु। र त्यसपछि मैले अघि बनाएको आलु चपको गोलोलाई ब्याटरमा यसरी डुबाएर एउटा गर्दै यसरी तेलमा फ्राई गर्छु। र मिडियम हिटमा आलु चपलाई यसरी 1-2 मिनटसम्म राखिसकेपछि मैले यो आलु चपलाई एउटा गरेर पल्टाइदिन्छु। त्यसपछि मैले अर्को साइड पनि राम्रोसँग पाकोस् भनेर अलि तेल फेरि हालिदिन्छु र यसरी हल्कासँग प्रेस गरिदिन्छु। र 2-3 मिनट पछि यसरी थोरै तेलमा हल्का फ्राई गरिसकेपछि हाम्रो आलु चप रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै सजिलोसँग आलु चपको रेसिपी बनाउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यसरी नै अरू धेरै रेसिपीहरूको भिडियो म लिएर आउने नै छु। त्यतिसम्मको लागि बाई बाई एभ्रिवान एन्ड थ्याङ्क यू सो मच फर वाचिङ।